एमाले त रूपमा चाहिँ कम्युनिस्ट पार्टी त्यहाँ थुप्रै हजारौं कम्युनिस्ट समर्थकहरू कम्युनिस्ट आन्दोलन प्रति सकारात्मक विचारहरू राख्नेहरू थिए तर त्यसको नेतृत्व कम्युनिस्ट नभएर कमरेड प्रचण्डकै नेतृत्वमा भिलेन शानदार ढङ्गले पुष्टि भएको छ ओलीमा कुनै पनि हिसाबले कम्युनिस्टको कुनै चरित्रै छैन वैचारिक हिसाबले ऊ राम मन्दिर खोज्दैछ वैचारिक रूपमा कति खत्तम छ ऊ राम मन्दिर खोज्दैछ अयोध्या खोज्दैछ र ऊ सर्वे सर्व आफूलाई सर्वे सर्व ठानेर अध्यक्ष कमरेडले विश्वास गरेर लौ न लौ तिमी नि गर न जम्मै चिज म बरु पार्टी चलाउँछु भन्दा के प्रचार गरियो भने प्रचण्ड त पदको लोभी हो प्रचण्ड कति पदको लोभी छ भने बाबुरामलाई प्रधानमन्त्री बनाइदिने प्रचण्ड नै हो केपी ओलीलाई दुईचोटि प्रधानमन्त्री बनाउने प्रचण्ड नै हो वामदेवलाई सरी महादेव नेपाल दुईचोटि हारेको मान्छेलाई चाहिँ सदनमा ल्याएर प्रधानमन्त्री बनाउने उहाँ नै हो त्यो नगरिदिएको प्रधानमन्त्री बन्ने थिएन र पछिल्लो कालमा दुईचोटि प्रधानमन्त्री बनाउँदि ओली के अरे देउबालाई बनाउने उहाँ नै हो झलनाथलाई त सिधै दुनियाँलाई चकमा दिएर चाहिँ उहाँले प्रधानमन्त्री बनाइदिनु अहिले पनि अहिले त पछिल्लो कालमा तपाईँ हेर्नुभयो प्रतिगमनबाट कसरी जित्ने प्रतिगमनबाट नेपाललाई कसरी बचाउने योजना सहित चाहिँ देउवालाई तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर जानुभयो ओलीलाई त रिस छ ऊ चाहिँ यो व्यवस्थै खतम गर्न खोज्यो त प्रचण्ड त गएर उत्ता गठजोड गरेर व्यवस्था बचायो त्यसमा उसलाई रिस छ कि म त्यसैले चाहिँ अध्यक्ष कमरेड प्रचण्ड तपाईँलाई थाहा छ म पनि छोडेर हिँडेको थिएँ प्रचण्डले क्रान्ति गर्दैन भनेर हिँडेको तर सबभन्दा पहिले मैले नि फेरि बुझेँ अरू नेतृत्वबाट हुँदैन उहाँबाटै हुन्छ र हामी एकता प्रक्रियामा आयौँ उहाँबाट मात्र सम्भव छ म पहिले पनि तपाईँको 55-56 भनेको थिएँ पार्टीभित्रै उहाँ बाहेक नेतै छैन तपाईँ नेता बनेर आउनुहोस् न म स्वीकार्छु सेन्ट्रल कमिटीको बैठकमै भनेको थिएँ सबै टप लिडर मदेखि रिसाएर यो त खालि प्रचण्डलाई मान्दो रहेछ तर अहिले सबै पुष्टि भयो मातृका एक्लै गएर फर्केर आयो जो जो एक निस्कियो पार्टी फुटायो सबै चाहिँ कहाँ आएको छ तपाईँहरू हेरिराख्नु भएको तर त्यसलाई चाहिँ उहाँहरूलाई चाहिँ म नराम्रो भन्दिनँ मलाई पनि त्यस्तै लाग्यो थियो उहाँहरूलाई पनि त्यस्तै लाग्यो होइन त मेरो आग्रह के हो भने लाग्न पाइन्छ के मतलब लाग्न त पाइन्छ नि त मान्छे भएपछि गल्ती गर्न पाइन्छ तर मान्छे त्यो हुन्छ उहाँ अध्यक्ष कमरेड पटक पटक मलाई भन्नुहुन्छ कि मान्छे त्यो हुन्छ जसले समयमै बुझ्छ यो गल्ती गरेको र सच्याउन तयार हुन्छ त्यसैले जम्मै जो माओवादी आन्दोलनबाट गएकाहरू उहाँ त पटक पटक आह्वान गरिराख्नु भएको छ सबै आउनु पऱ्यो कि एउटा मोर्चामा सबै आउनु पऱ्यो र लाग्नु पऱ्यो र अर्को कुरो अध्यक्ष कमरेडले अस्ति भन्नुभयो रे फरक धारको म त्यसमा सहमत छैन कमरेड जुन रामेश्वरजीको धार हो यो माओवादी धारभित्रकै एउटा शाखा हो मधेस आन्दोलन माओवादीभित्रैको एउटा शाखा हो के मतलब
सायद अध्यक्ष कमरेले भन्नुभयो अलग संगठन थियो त्यो धारले उसले भन्नुभयो होला फोरम त हामीले नि बनाएको उहाँकै नेतृत्वमा बनाएको मधेसी जनाधिकार फोरम त हामीले बनाएको हो नि त हैन यहाँ के हुन्छ भने प्रचण्डले सबै चीज गर्दै जाने अरूले चाहिँ खोसेर आफ्नो बनाउँदै जाने के त्यसमा हामी सबैजना होसियार बनौँ र नयाँ ढङ्गले अगाडि बढौँ हामी र मेरो एउटै शब्द अब के छ भने यहाँ त शिक्षकहरूको यो भएन त्यो भएन सारा चिज भएन त्यो त्यसमा म पनि सहमत छु तर प्राइभेट स्कुल चाहिँ किन अगाडि बढ्छ र सरकारी स्कुल किन पछाडि पर्छ त्यो बारेमा शिक्षकहरूले सोधिदिनु होला त्यति मात्रै सोच्नु भयो भने अध्यक्ष कमरेड प्रचण्डले सोचेको चाहिँ र ल्याएको योजनाहरू सफल हुन्छ यही शुभकामनासहित म बिदा हुन्छु धन्यवाद।